अनि थोबिन चराहरू यस्ता यी चराहरू चाहिँ हाम्रो नेपालमा चाहिँ प्रचुर मात्रामा देखिन्छन् र हामीले चाहिँ जस यो चराहरूलाई देख्नको लागि चाहिँ वन जङ्गलहरू धाइराख्नु पर्दैन हाम्रै घरबाट होइन हाम्रै बाल्कनीबाट अनि त्यस्तै गरी हाम्रै कौसीबाट पनि ल आज पनि आज अन्तिम भने कोही मान्छे कोही छैन कि क्या छ मान्छेहरू गइरहेछन् के अरे बोर्डिङ भनेको थियो 8 बजीदेखि माथि हिँडिरहेछन् ए उनीहरू हिँडिरहेछ के ए ल ठिक छ नमस्कार नमस्कार गुड मर्निङ डाँफे बनाउँदैछ दामी रहेछ ल भाइको आर्टिस्ट भाइको नाम चाहिँ के हो नि जेनिस महर्जन ए हिजो पनि भाइ हो यहाँ त्यही त हिजो अर्कै क्याप लगाएर ह्याट लगाएर बसेर जस्तो लागेको थियो ए अर्को भाइ थियो हिजो ए ब्रिज क्यामेरा ल्याउनु बोकौँ कि जस्तो लागिरहेको थियो मलाई होइन बोक्या भए ठिकै हुन्छ नानीसँग गन्ठाउने हो ए अनला अनया मखला अफिस ल जे चाहिला भए 4 दिनदेखि लगालग रानीबारीमा आइएछ अब आज यहाँको यो प्रोग्रामको लास्ट डे हो लास्ट डेमा त्यही साथीभाइहरू भेटिन्छ भन्ने हिसाबले आएको र अलिअलि चरा भेट्यो चरा पनि खिच्ने के भेट्नुभयो जयाजी त्यही अघिको लाफिङ डबको त्यो उडेर कुन चाहिँ ठाउँमा गएर बसिरहेछ छन् त यहीँ रानीबारीभित्रै छ हाम्रो रानीबारीको बर्ड कन्जर्भेसनको अफिस यहाँ चाहिँ अब टक सो हुँदैछ नमस्कार नमस्कार भेटिसकेका छन् र प्रत्येक चराहरूलाई संरक्षण गर्न त गाह्रो हुन्छ त्यसैले विशेष गरेर केही चराहरूलाई
भाइ नमस्ते नाम भाइ नमस्ते भाइ खै हाक पनि गरौँ धेरै दिनपछि भेट हुन धेरै दिनपछि पानी परेर पुरै उस गरिरहेको आज पहिलोचोटि आउँदा पहिला होइन आइसक्नु हिजो आएको थिएँ हिजो आएको थिएँ भाइले चाहिँ भाइले फर्स्ट डेमा त आयो होइन ऊ के रे स्याटरडे त आयो नि त एकदम राम्रो बनायो हेलो के यस्तो के हो यस्तो एकचोटि यता क्यामेरालाई हाई गरिदिनु न भाइ ल थ्याङ्क यू You namaste sir, very good sir. very bad sir, What happened sir? but you don't come. Why you don't come? No. Morning time I text you coming saying khoi. I coming के त यो Yesterday before hijo ke आन्दोलन गर्न जुलुस लिएर जाउँ त त्यो हेडक्वेस्ट जाउँ आयो दुईटा उतै ब्लू थ्रोटेड बार्बिट एउटा दुईतिर फर्किरहेको रहेछ दुईजना हजुर त्यो अफिस छैन हो कि बन्द हुनु पर्छ अब सरहरूले अब के अरे गोप्रो आयो हजुरको त्यो हिजोको अलिअलि आइसकेको छ नि त फेसबुकमा अलिअलि तँ त्यहीँ ताकिरहेको मान्छे कस्तो नदेखा त मैले देखेको नि त्यसलाई मैले सायद रुख देखाउनुहोस्
ठेला पऱ्यो कि के हो त्यही त आज भोलि पनि देखायो जस्तो लागेको यो त गयो भने फरक जाँदो रहेछ फेरि थियो यो दशरथजीसँग गएको बेला होइन यो त्यो बेला त धेरै पछि गयो ए हो र त्यो एकजना भाइ थियो उनले त पहिल्यैदेखि राम्रो छ राम्रो चाहिँ चट्ट है सानो भयो नि ट्याक्क घुम्ने ठाउँ यहाँ माथि चाहिँ वार्ब्लरहरूको चहल पहल होला मेरो चाहिँ क्यामेरामा चाहिँ के प्रब्लम छ भने फ्याट्टै फोकस चाहिँ हुँदैन एकछिन टाइम लाग्दाखेरि चिप्लिसक्छ मेरो नि यो लेन्स त्यस्तै छ हो त्यो फोकस यस्तो गर्नु खोजे होइन फोकस मिलाउने बेलासम्ममा टाप सबजना उस्तै पीडित रहेछ देखिँदैन नि यहाँ खाली जङ्गल चाहिँ मलाई एकदम मजा लाग्छ कि यहाँ यो त्यो हाम्रो पोस्ट वेडिङ सुटहरू गर्नलाई पनि एकदम दामी छ कि ठाउँ यहाँ छ कि छैन पनि यहाँ के हल्ले हो हावाले हल्ला हो कि चराले हल्लाको कुन चाहिँ के देखेको थियो ए ए त्यो नि सानै हुन्छ वार्ब्लर जस्तै भुइँमा अब अरू 10-20 केजी खस्केछ होइन भड्के आयो वार्ब्लर जत्रो यहाँ खेलिरहेको थियो यस्तो राम्रो कलरमा झोरमा चाहिँ त यस्तो राम्रो कलरमा भाले चाहिँ यस्तो राम्रो छ मैले एउटा यहाँ पनि सिधै माथि छ हेर्नु त सिधै माथि छ र त्यो पनि गयो गयो त्यहाँबाट नि गयो क्यारे कता गयो एकैछिन त्यहाँ ओहो मेरो त टोपी कस्तो अप्ठ्यारो ठाउँ भित्र गयो यहाँ भित्र गयो माथि मेरो त मल
जस दीपक भाइले बोलाउनु त नजिकै बोला न अर्को के आयो या अर्को एउटा आयो के हो अहिलेको ठाउँबाट गयो तरिका चरा देखेको नि अगाडिको हाँगाले त्यहाँ ठिक्क हुन्छ उतैबाट राम्रो खिचे जस्तो लाग्यो मलाई म चिया खान आए बेलामा त्यो 2 बजे तपाईँको हिजो खिचेको फोटो थियो यहाँ हो केमा सार्दिनु पर्यो मोबाइलमा सार्न मिल्छ भने सारिदिन्छु कि अब तपाईँले नम्बर मेलमा पठाइदिनु न मेलमा हुन्छ ओके हस् धन्यवाद आजको बर्ड वाचिङ फोटोग्राफी चाहिँ रानीबारीको यहीँ समाप्त हुँदैछ ल बाई बाई